वेलकम ब्याक. मैले न्यू भिडियोलाई आइसकेको छु जुन टेस्ट अफ सिमेन्ट है त. अब हामी सिमेन्टको टेस्टको विषयमा हामीले के टेस्टहरू गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी मजाले एनालाइसिस गर्छौँ हेर्छौँ है त. ल अब जाउँ टेस्ट अफ सिमेन्ट. सिमेन्टको टेस्टहरू के छ भन्दै गर्दाखेरि हाम्रो सिलेबस अनुसार हेर्ने भने फाइनेस टेस्ट छ, कन्सिस्टेन्सी टेस्ट छ, त्यस पछाडि इन्सेल सेटिङ टाइम टेस्ट छ, त्यस पछाडि हाम्रो अरू साउन्डनेस टेस्ट छ, कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट छ, हो यस्तो टेस्टहरू छ है त. अब हामी सुरुमा फाइननेस टेस्टबाट सुरु गरौँ है त. अब फाइननेस टेस्ट भनेको चाहिँ के हो भन्नुहुन्छ भने जस्तै सिमेन्टको लागि गर्ने हो नि त यो टेस्ट सुरुमा. अनि भनेपछि सिमेन्टको लागि गर्दै गर्दाखेरि सिमेन्ट कति नरम छ अथवा कति कडा छ भनेर चाहिँ हामीले फाइननेस टेस्टबाट थाहा पाउँछौँ क्या. हो त्यो एनालाइज गर्ने काम चाहिँ हामीले यो गर्छौँ क्या. अब यो चाहिँ के हो भन्दा सिमेन्टको पार्टिकल साइजको मिन साइज नै डिग्री अफ फाइननेस हो क्या. जस्तै सिमेन्टको पार्टिकलहरू हुन्छ नि, यस्तो सानो सानो पार्टिकलहरू हुन्छ नि सिमेन्टको, जो चाहिँ एकदमै सानो हुन्छ नि, अति नै सानो हो, त्यो सानो सानो पार्टिकलहरूको साइजको मिन साइज नै त्यो सिमेन्टको डिग्री अफ फाइननेस भनेर भनिन्छ क्या. अब यो कसरी गर्ने भन्ने विषयमा हामी जाउँ है त. ल हेरौँ कसरी गर्ने भन्ने गर्दा जस्तै सुरुमा सिमेन्ट स्याम्पल हामीले 100 ग्रामको सिमेन्ट स्याम्पल लिने है त. लिने गर्दाखेरि के लाइक त्यो के भयो त्यो हाम्रो W1 भयो. अब के गर्ने 90 माइक्रोन सिपबाट चाहिँ पास गर्ने त्यो सिमेन्टलाई है. 100 ग्रामको स्याम्पल लिएको छ नि हो, त्यसलाई के गर्ने 90 माइक्रोनको सिपबाट हामी पास गर्छौँ. पास गरिसके पछाडि के गर्ने अब हेरौँ. यो 90 माइक्रोन भन्नु नै 9 नम्बरको सिप है, त्यो सिप हो. ल हेरौँ अब त्यसो भए पास गरे पछाडि के गर्ने, त्यसलाई हामी क्लकवाइज घुमाउने होइन. क्लकवाइज हामी क्लकवाइज पनि घुमाउँछौँ, एन्टी क्लकवाइज पनि घुमाउँछौँ. त्यस्तै अब हामी के गर्छौँ ब्याकवर्ड फरवर्ड पनि यसरी घुमाउँछौँ है त. हामी त्यसरी घुमाउँछौँ सिपलाई. कति बेरसम्म घुमाउने, 15 मिनटसम्म घुमाउने हो. अब 15 मिनटसम्म घुमाइसके पछाडि के हुन्छ, जति वेट रिटेन हुन्छ नि हो त्यो चाहिँ W2 भयो. अनि अब पर्सेन्टेज अफ रिटेन भनेको W2/W1 × 100% हुन्छ है. यो फर्मुला भयो है त, यो पर्सेन्टेज अफ रिटर्न है. अब यसरी यहीबाट नै हामीले के गर्न निकालिन्छ, पर्सेन्टेज अफ रिटर्नबाट हामीले के गर्न निकाल्न सकिन्छ, यो चाहिँ डिग्री अफ फाइननेस चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ. जस्तै अब हेर्नुहोस् ओपिसीको केसमा कति हुनुपर्छ, 10% है. म्याक्सिमम 10%भन्दा बढी भयो भने हुँदैन है त. अब पिपिसी र आरपिसीको ठाउँमा के हुनुपर्छ, म्याक्सिमम 5% है त. त्योभन्दा बढी हुनु हुँदैन डिग्री अफ फाइननेस. त्यो अनुसार हामीले क्यालकुलेसन गऱ्यौँ है त. ल यो पनि एकदम मजाले बुझ्नुभयो. ल अब जाउँ कन्सिस्टेन्सी टेस्ट है त. कन्सिस्टेन्सी टेस्ट जाउँ. ल कन्सिस्टेन्सी टेस्टमा हेरौँ त के छ. कन्सिस्टेन्सी टेस्टमा हामीले भिकार्स एपरेटस युज गरिन्छ है त. यो भनेको कस्तो हो भन्नुहुन्छ भने म देखाउँछु तपाईँलाई. जस्तै यहाँ हेर्नुहोस् है, यहाँनिर ल यहीँनिर हेर्नुहोस् होइन, ल यो हेर्नुहोस् होइन, यस्तो हुन्छ भिकार्स एपरेटस भनेको चाहिँ यो यस्तो हुन्छ होइन. अब यहाँनिर यो छ नि हो. अब हामीले यहाँनिर यो अब के युज कसरी हुन्छ भन्ने कुराहरू पनि म तपाईँलाई भनिहाल्छु है त. अहिले हामी गर्दै गए पछाडि त्योभन्दा यो अझै सजिलो खालको रह जस्तो छ. ल यहाँ हेर्नुहोस् यो होइन, कुरा त एउटै हो जुन भए पनि. ल अब हामी उतातिर जान्छौँ. अब त्यस पछाडि अहिले हामी यो एपरेटसमा पनि आइहाल्छौँ है त, आइहाल्छौँ यहाँ पनि. ल अहिले ल यही राखिराखेँ. अब हेरौँ ल ब्याक टु हाम्रो यहाँ जाउँ. अब हेरौँ भिकार्स एपरेटस युज गरिन्छ है त. अब त्यसमा के हुन्छ भन्दाखेरि यो हामीले यो गर्ने यो टेस्ट गर्ने भनेको रुम टेम्परेचर अराउन्ड रुम टेम्परेचरमा हो ल, 27 ± 2 °C है. यो अरू टेस्टहरू पनि हो, त्योहरू जोकिनु भएन. अब सिमेन्ट पेस्ट बनाउनको लागि हेर्नुहोस्, सिमेन्टको पेस्ट बनाउनको लागि सिमेन्टमा कति पानी राख्ने भन्ने चाहिँ इस्टिमेट गर्छ क्या. अब यसलाई मैले नेपालीमा किन लेखेको भन्दा प्योर बुझ्नुहुन्छ क्या तपाईँले. यसरी भयो भने मेन कुरा भनेको बुझ्ने हो. अन्डरस्ट्यान्डिङ जब राम्रो हुन्छ एमसिक्यू ट्याकल गर्न सजिलो हुन्छ. अनि अब थ्योरिटिकल कुराहरूमा पनि तपाईँले बुझ्नुहुन्छ बिर्सिनुहुन्न क्या. युनिभर्सिटी एक्जाम होस् अथवा लाइसेन्स एक्जाम होस् है त. अब हेर इस्टिमेट गरिन्छ होइन. अब यसमा चाहिँ यो कति राख्ने भनेर इस्टिमेट गरिन्छ. अब भिकार्स एपरेटस चाहिँ यस्तो हुँदैन बुझ्ने भनेको. मैले यस्तो बना यो चाहिँ के बनाएको म बुझाउँछु होइन. अनि त्यो एपरेटस मैले तपाईँहरूलाई देखाइहालेँ है त. ल अब त्यसो हो भने हेर्नुहोस् यो के हो भनेर मलाई कसैले क्वेसन गर्नुहुन्छ भने यो हामीले पेस्ट बनाए पछाडि मलमा राख्छौँ नि. यसमा हेर्नुहोस् जस्तै यो छ नि हो, योवाला क्या, यो कालोवाला भाँडो छ नि तलको हो, त्यही हो क्या. त्यो यो हो त्यो यो हाम्रो त त्यो भयो है. यो त हाम्रो के भयो, कालोवाला भाँडा भयो है त. यसरी राखेको छ है त यो छ. अब हामी ल हेरौँ. अब यो कालोवाला भाँडा भइसके पछाडि अब हामी यसमा प्लन्जर राख्छौँ है त. प्लन्जरको यो भनेको प्लन्जर हो है.
हामीले कन्सिस्टेन्सी युजमा प्लन्जर युज गरिन्छ है, त्यो बिर्सिनु भएन है, यस्तो हुन्छ। यसको के प्लन्जर, प्लन्जरको के हुन्छ डायमिटर कति छ भन्नुहुन्छ भने 10 mm डायमिटर भएको प्लन्जर राख, प्लन्जर राखिन्छ। अब यो मल्टको चाहिँ के छ भन्ने गर्दाखेरि 80 मिटर छ, के अरे सरी 80 mm छ होइन, यो 80 mm हो है, 80 mm छ होइन, अनि 80 mm त्यसको ब्रेथ छ, अनि त्यसमा यसलाई डायमिटरै भन्दा पनि भयो, डायमिटरै हो, सिलिन्ड्रिकलै हुन्छ होइन, 80 mm डाय हो, त्यस पछाडि यो माथिको 40 mm को हाइट हो। अब हेरौँ, अब एकदम मेन इम्पोर्टेन्ट कुरा भन्न आँट्छ चाहिँ, मैले ध्यान दिएर सुन्नु है, जब 10 mm डाय भएको प्लन्जरलाई हामीले यो मल्टभित्र पेस्ट हालिन्छ, यो सिमेन्टको पेस्ट हालिन्छ, पेस्ट हालिसके पछाडि के गरिन्छ, माथिबाट प्लन्जरलाई छोडिन्छ हो, माथिबाट प्लन्जरलाई छोडिन्छ हो। अब अब एकदम ख्याल गरेर सुन्नु है, माथिबाट प्लन्जर छोड्दै गर्दाखेरि 33-35 mm माथिबाट हेर्नुहोस्, जब यो प्लन्जर 33-35 mm माथिबाट माथिबाट हामीले डिस्टेन्स हेर्नु भने 33-35 mm तल जहाँ पुग्छ नि, अनि त्यहाँ रोकियो भने अथवा तलबाट 5-7 mm है, तलबाट के हो 5-7 mm है, तलबाट बाँकी रहेको डिस्टेन्स हेर्ने भने 5-7 mm डिस्टेन्स बाँकी रहँदै गर्दाखेरि प्लन्जर अड्कियो भने, फेरि भन्छु म, प्लन्जर 10 mm डाएको प्लन्जरलाई हामीले माथिबाट पेस्टमा हाल्दै गर्दाखेरि यो पेस्टमा कसरी हालिन्छ भन्ने कुरा चाहिँ यसरी विकास एप एपरेटस छ नि हो, यहाँबाट हामीले यसरी यसरी यहाँबाट प्लन्जरलाई यसरी हालेर यो पेस्टमा हामी यसरी हाल्छौँ है, त त्यो कुरा चाहिँ भयो। अब अब त्यसमा के भयो, 5-देखि माथिबाट प्लन्जर प्लन्जरले चाहिँ थिच्दै गर्दाखेरि के भयो, 33-35 mm गएर प्लन्जर रोकियो, अथवा तल चाहिँ 5-7 mm बाँकी रह्यो भने चाहिँ के भनिन्छ हामी त्यसलाई, त्यो चाहिँ ठ्याक्कै अब त्यहाँबाट चाहिँ के भनिन्छ, त्यति नै त्यति बनाउनको लागि त्यो सिमेन्टमा कति पानी मिलाएको छ त्यही नै हाम्रो कन्सिस्टेन्सी टेस्ट हुन्छ। हेर्नु अब यहाँ म अझै बुझाउँछु, सिमेन्टमा मिलाएको पानीको मात्रा जहाँ पेस्टमा हेर्नुहोस् यहाँ यहाँ लेखेको छ, सिमेन्टमा यो सिमेन्टमा मिलाएको पानीको मात्रा है, वाटरको मात्रा जहाँ सिमेन्ट पेस्टमा प्लन्जर 10 mm डायमिटर टप सर्फेसबाट 33-35 mm र बटम सर्फेसबाट 5-7 mm पेनिट्रेसन गर्दै गर्दाखेरि, पेनिट्रेसन गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, पेनिट्रेसन गर्दै गर्दाखेरि चाहिँ जति पानीको ला एमाउन्ट अफ पानी जति लाग्छ नि हो, यही भनेको हाम्रो के हुन्छ, के हुन्छ कन्सिस्टेन्सी टेस्ट हुन्छ, कति प्रतिशत पानी हालिन्छ यो कन्डिसन मिट हुन हो, त्यही नै हाम्रो के भयो कन्सिस्टेन्सी टेस्ट भयो है, त बुझ्नुभयो। अनि यसको यसको चाहिँ टेन्टेटिभ 25-30% हुन्छ है त कन्सिस्टेन्सी टेस्टको चाहिँ,